विशेष आज मिडियामा आउनु परेको के कारण हो भन्दा चाहिँ सबलाई आज हाम्रो दार्जिलिङको जनता के भयो ग्लोबली भनौँ न नि यो रजत तामाङको डेरिगेटिभ इस्यु डिमिनिङ बोलेको इस्युमा आज हामी प्रेस क्लब दार्जिलिङमा आएको लगभग के मेन इस्यु चाहिँ सबले सोच हामी छाता सङ्गठन भएको कारणले शाखा प्रशाखाले हाम्रो जातको मान्छेहरूले हाम्रो गोर्खे जाति दार्जिलिङको गोर्खे जातिले अस्ति हामी प्रेसमा आएर रजत तामाङलाई केस रेजिस्टर भयो अन्डर सेक्सन 3 अफ एट्रोसिटिज एक्ट सेक्सन 505 आइपिसीमा अब त्यो भएर चाहिँ मान्छेहरू उसको पक्राउ किन भएको छैन हाम्रो मान्छेहरू आउटक्राई भइरहेको छ हेर्नुहोस् शाखा शाखाबाट हामीलाई फोन आउँदैछ तपाईँ प्रेस गिरलाई पनि थाहा छ अहिले दार्जिलिङको जनता तेराई डोर्स कालिम्पोङ सब जग्गाबाट अल इन्डिया अरू हाम्रो भाइहरूले अल इन्डियाको शाखा प्रशाखामा कम्प्लेन गर्दैछ थानामा जुन रजत तामाङले जुन अपशब्द 21 तारिक बोलेको थियो र लगत्तै 23 तारिक केस रेजिस्टर भयो र अहिलेसम्म पनि अब हामी छाता सङ्गठन भएकोले कारणले हाम्रो प्रेसिडेन्टले केस गरेको थियो उहाँ हाम्रो एउटा सङ्गठनको हेड भएर र सेक्सन्सहरू उहाँलाई नन भेलेबल अफेन्स लागेको छ सेक्सन 3 जुन चाहिँ नन कम्फोर्टेबल नन कग्निजेबल अफेन्स हो नन कम्फोर्टेबल कग्निजेबल अफेन्स हो र हामीलाई के क्वेसन सोध्दैछ भाया कल गर्दैछ हामीलाई कल गर्दैछ अर्को तपाईँको हामीलाई सोध्दैछ किन एरेस्ट नभएको पुरा मान्छेहरू उत्तेजित हुँदैछ हाम्रो युथहरू हामी कतिजना हामी प्रोसेसन निकाल्छ हामी प्ल्याक कार्ड गर्छ हामी अलिक ठोस कदम निकाल्छ हाम्रो ब्रान्चेसहरूले पनि भन्दैछ हाम्रो दार्जिलिङको टाउनको दाजुभाइ टाउनको युथहरूले पनि हामी प्ल्याक कार्ड देखाउँछ अगाडि प्रशासनले किन ढिलो गरायो भन्छ तर हामीले एक दुईवटा चाहिँ यो अट्रोसिटिज एक्टमा हेर्नुहोस् 23 तारिक केस रेजिस्टर भएर तपाईँको आयो दुई दिन तिन दिनमा अब के भन्छ उनीहरूको ढिलाइ भन्नु के भन्नु आयो एन्डोर्स ढिलो भएछ किन डिएसपी एन्डोर्स भन्नु उनीहरूले पनि कतिवटा इन्क्वायर गर्छ हो र एन्डोर्स भएर प्लस सेभेन यसको पनिसमेन्ट हो 5 इयर्स जुन उनलाई सेक्सनको जुन सब क्लोज कोट गरेको छ 5 इयर्स मे एक्सटेन्ड टु 5 इयर्स र 5 इयर्स एक्सटेन्ड हुनसक्छ तपाईँलाई म पढेर सुनाइदिन्छु सेक्सन 3 के भन्छ मतलब मे एक्सटेन्ड टु 5 इयर्स भन्दैछ यसमा यो सेक्सन कोट गरेको छ स्याल बी पनिसेबल विथ इम्प्रिजनमेन्ट फर अ टर्म विच स्याल नट बी लेस देन 6 months बट मे एक्सटेन्ड टु 5 इयर्स एन्ड विथ फाइन र उसलाई लागेको छ तपाईँको आरएस र यु लागेको छ त्यसले अस्ति मैले पढेर पनि भनिदिएँ सेक्सन 3 तपाईँको आरएस र यु लागेको छ र यसमा चाहिँ 41 नोटिस दिनुपर्छ कतिवटा कम्प्लाई गर्नुपर्छ हुन त उता अब ट्राइबल पर्दैन उता सिलङमा र कम्प्लाई गरेको हुनुपर्छ चाहिँ 41 पठाउनु र आउटसाइड स्टेट भएको प्रशासनले उसलाई पक्राउनु जानु कतिवटा एडमिनिस्ट्रेटिभ उनीहरूलाई सेङ्सनिङ हुनुपर्छ र हिजो मात्रै हामी यसको आयोगसँग बस्यो श्री राम गोपाल मण्डलसँग हिजो हामी टाउन अफिसमा बस्यो हामीले भने अलिक ढिलो हुँदैछ भनेर उहाँले अब मलाई पनि तपाईँ एडभोकेटै हुँदो रहेछ हाम्रो होल टिमै कुदेको छ र यो 41 हामी नोटिस काट्नुपर्छ र आउटर स्टेटमा जानु लागि कति कुरा अब एथिकल उनीहरूले फलो गर्नु एडमिनिस्ट्रेटिभ अर्डर आएको हुनुपर्छ र त्यो लगेर रिपोर्ट लानुपर्छ उसको अब हामीले आइपी एड्रेसबाट उसलाई ट्र्याक गर्दैछु हो र उसको ठेगाना कहाँ छ कतिवटा कुराहरू उसलाई चेक गर्ने उसलाई एरेस्ट एप्रिहेन्ड गर्ने उनीहरूले आइपी एड्रेस थ्रु आइपी एड्रेसै उसलाई खोज्दैछ र यो कतिवटा सेङ्सनिङ लिएर चाहिँ एउटा टिम हामी अवश्य जान्छ भनेको छ उसको एरेस्टको लागि मान्छे त्यही क्वेसन हुन्छ यो मान्छेलाई चाहिँ भाइ लिगली चाहिँ किन पक्रेको छैन भन्दैछ र कतिवटा प्रोसेस आज हेर्नुहोस् हाम्रो डिएम आज मात्रै डिएम एसटिएससीको नोडल अफिसर हो सिडुल क्रसन सिडुलटाइ प्रिभेन्सन इन अट्रोसिटीको नोडल अफिसर हो तर अहिले उहाँलाई कसलाई पऱ्यो एडिएम एडुकेसन एडिएमलाई चाहिँ ब्याकवर्ड क्लासेस एडिएम इलाई एडुकेसनलाई चाहिँ उहाँले डेलिगेट गरेको रहेछ एडिएम इलाई यो एट्रोसिटिज एक्टले र ब्याकवर्ड क्लास वेलफेयरले हेर्दो रहेछ र उहाँले पनि आज डिएमसँग बसेर र यो चाहिँ प्रशासनलाई हामी छिटो गर्नु
कतिसम्म हामीले छिटो गर्नु भनेर त्यो चाहिँ एकदमै कडाकडी गर्नुपर्छ भनेर आज मात्रै एडिएमसँग हामी बस्यो र डिएसपी साहबले पनि त्यही भनेको छ. हिजो मात्रै नै कतिजनाको स्टेटमेन्ट लियो सेक्सन 65B जुन हामीले पेन ड्राइभ देख्छ त्यो प्रपर वेमा 65 सिजर गर्यो प्रशासनले गर्दछ र एउटा टिम चाहिँ प्रपर सेङ्सन अफ ल लिएर चाहिँ सिलङ जान्छ हो. एफआर कम्प्लेन भयो कि एफआर भएको छ कि भन्यो. यहाँ हेर्नुहोस् कि इन्फर्मेसन कहिले रिसिभ गरेको यो टेबलै हुन्छ कि एफआर गरेको छ बुद्धि बस्छ कि कम्प्लेनेन्ट अक्युजको अक्युज रजत तामाङ सबै छ. र हुन त क्वेसन गर्नु निश्चय चाहिँ ढिलो भयो. अब 21 तारिक भएको 23 तारिक हाम्रो रेजिस्टर भएको र किन ढिलो हुँदैछ त त्यसरी नै हामीले प्रशासनसँग बसेको प्रशासनलाई हामीले प्रेसर दिँदैछ. प्रशासनले चाहिँ एक दुई दिन रिक्वेस्ट गरेको छ किन अब धेरै अब मैले भने सिआरपिसीको 41A काट्नुपर्छ उसलाई नोटिस डाइरेक्ट किन एउटा अर्नेश कुमार भनेर स्टेट अफ बिहारमा एउटा 498 केसले र 7 इयर्स बिलोको चाहिँ 41 नोटिस काटेको हुनुपर्छ. ढिलाइ त त्यसै पनि भइरहेको थियो. त्यसै पनि हिजो त्यो जुन भाइले माफी माग्यो कि यस्तो तपाईँले पनि सायद त्यो भिडियो देख्नुभयो होला सार्वजनिक गरि नै सकेको छ कि त्यो माफी माग्यो भनेर तपाईँहरू फेरि अलिकति व्यक्त हुनुभएको छैन भन्ने कुरा. होइन त्यो माफी मागेको क्वेसन अर्कै हो. म त हुन राम्ररी हेरिनँ तर म आज बिहानै मेरो साथीले पठायो डिटेलमा हतार थियो डिटेल रूपमा हेरिनँ सरी भन्यो भाइ भनेर पठायो र सरी भन्यो उसले त्यसको म जवाब दिन्छु. हुनु त उसले अब अफेन्स भएको छ उसले उसकै पडकास्टमै फेरि पडकास्ट कि फेसबुकमा आएर भनेर तर उसले जुन शब्द युज गर्यो उसको त्यो माफी पनि आई डोन्ट थिङ्क त्यो पनि क्याजुअली भनेको छ. अब माफीको अब क्याजुअली भनेको माफी हो तर त्यो हामी अब माफी दिनेमा चाहिँ अलिकति अब हामी किन हामी एपेक्स बढ्यो तर हामीसँग पुरा आशा गरेको हुन्छ क्या माफी दिन्छु दिन्न भनेर तर त्यो अफेन्स क्या अब मैले 420 केसमा पैसा खाएँ. सुन्नुहोस् है 420 पैसा खायो लु केस भइसक्यो तर पैसा फर्काइदिन्छु भनेको झन् एडमिसन पो भयो त्यस्तो बुझ्नु पैसा खाइसकेँ पैसा चलाइसकेँ केस भयो लु तेरो पैसा फर्काइदिन्छु ल भनेर त्यस्तो हुँदैन. त्यो केस नन कम्पोन्डेबल भने नन कम्पोन्डेबल हो माफी भनेको त अब केस केसको लागि जग्गा कस्तो एफआइआर हुने काम भइरहेको छ है शाखा प्रशाखाबाट एफआइआर हुने काम भइरहेको छ तर पुलिसले कतिवटा फेरि तपाईँहरूको अलरेडी एफआइआर दर्ज भइसकेको छ भन्ने कुराहरू पनि पुलिसले गर्नुहुँदैछ तर उहाँहरूले जुन एफआइआर लगेर जानेहरूले भन्नुहुँदैछ यो हाम्रो सपोर्टिङको लागि हो भनेर तर पनि यति साह्रो ढिलाइ त नहुनुपर्ने भन्ने कुरा नि के अब हुन त तपाईँले एक्सप्लेनेसन दिनुभयो तर पनि अब तपाईँहरूले यसो प्रशासनलाई पनि एउटा बटन टाइम दिनुभएको छ यति तारिक यतिसम्म पक्रिदिनुहोस् भनेर एउटा रिक्वेस्ट त्यस्तो केही गर्नुभएको आज मैले त्यही त भने आज हामीले हिजो मात्र हिजो 27 तारिक टाउन डिएसपीसँग पनि भयो सिधै भन्दैन हामीले डिएसपीलाई कस्तो भन्दा चाहिँ हाम्रो मन चाहिँ देयर क्यान बी आउटब्रेक आउटक्राई हुनुसक्छ हुन त अहिले कोड अफ कन्डक्ट छ हो त्यसै त अब आउट ऱ्याली आयो भने हेर्नुहोस् ट्राफिक यस्तो डर दार्जिलिङमा त द्याट इज वी आर नट कन्सर्न अबाउट ट्राफिकहरू पनि तर हिजो मात्रै सिधै मैले भनेको तपाईँले टाउन डिएसपीको इन्टरभ्यू दिँदा पनि हुन्छ गएर मिडियाको त पावर छ नि त गएर सोध्ने. हिजो मात्रै हामी प्रेसिडेन्ट हामीले छिटो गरिदिनु हो होइन हाम्रो सेङ्सनिङ कुरा बुझ्छ हामी सेङ्सनिङ हुनुपर्छ आउटर स्टेटमा जानु आउटर स्टेटको पुलिसले उनीहरूलाई रोक्नु सक्छ चाहे भने पक्रिन्छ तर कसलाई रोक्नु सक्छ उसले हामीले फेसबुक उसको अझै हामी त्यो पनि क्वेसन सोध्दैछ हामीले फेसबुक अहिलेसम्म डिटेल र त्यो चाहिँ प्रुस हामीले मसँग लेख्यो फेसबुकमा तर हिजो अब हामीले अस्ति तपाईँलाई भन्दा अर्को डेभलपमेन्ट अस्ति एडिसनल एसपीसँग पछि एसपी साहब नभेटेको एडिसनल मिस्टर देवराज दास सँग बस्यो उहाँले पनि फोन गरिदियो साइबरमा उनीहरूको हुन्छ होला एउटा कल डिलिट गर्नु पर्दैन. हिजो टाउन डिएसपीले पनि त्यही भन्यो हामी डिलिट गर्नु चाहँदैछौँ भनेर फेसबुकमा द्याट इज अ प्रोसेस भन्यो उनीहरूको काम हो हाम्रो त अब यसो गर्ने एफआइआर दर्ज गर्ने उनीहरूले गर्यो तर हिजो हामीले उहाँलाई ठाडै शब्दमा भन्यो त्यो मान्छेलाई छिट्टो पक्राउ हुँदैन दिल इज अब तपाईँ त उखिल हुँदैन रहेछ एउटा कतिवटा सेङ्सन चाहिन्छ एथिकल हुन्छ फेरि सिलङ पुलिसले हामीलाई रोक्नु सक्छ तर उसले के भन्यो हामी नियरेस्ट पुलिसलाई सम्बन्धी आइपी एड्रेसबाट ट्र्याक गरेर नियरेस्ट पुलिसलाई हामी खबर गर्दैछ र उसलाई हामी ट्र्याक गर्दैछ र हामी निश्चय छिटोभन्दा छिटो पक्रिन्छ नभए त हामीले हिजो नै भन्यो हामी आउटक्राई हुनसक्छ हामी एकदमै यसको ठोस कदम उठाउनु सक्छ हामीले भनिदियो. होइन तपाईँले अब यत्रो प्रोसेस गर्दैछ तपाईँले प्रशासनको कुरा पनि सुन्नुभयो होइन अब चाहिँ तपाईँहरूको के छ स्टेप ढिलाइ त भइराखेको छ एरेस्ट पनि भएको छैन राम्रोसँगले माफ पनि माग्नु सकेको छैन होइन अब चाहिँ तपाईँहरू के चाहनुहुन्छ र तपाईँहरूको फर्दर स्टेप के हुन्छ. फर्दर स्टेप त अब
अब अहिले हाम्रो प्रेसिडेन्टले पनि प्रेसिडेन्ट हाम्रो स्पोक्स पर्सनले पनि क्लियर गरिदिनु. अब यसको हामी सेन्ट्रल कलेज हामीले प्रायः प्रायः बस्दछ मिटिङ हाम्रो दाजुभाइसँगै वी विल अब के प्रोटेस्टै हुन्छ. प्रोटेस्ट कस्तो खालको हुन्छ, घेराउ हुन्छ, विल कम टु द रोड, देयर डिफ्रेन्ट फर्म अफ प्रोटेस्ट हुन्छ नि, एजिटेट नगरे पनि हुनसक्छ हो. त्यसको लागि हामी सल्लाह लिएर त्यो चाहिँ कहिले हुन्छ प्रोटेस्ट चाहिँ कहिले हो, प्रोटेस्ट कि मेबी फर्म अफ पोस्टरिङ, विरोध पोस्टरिङ बाटोमा हुनसक्छ कि हामी ट्राफिक रोकजाम गरिदिनु सक्छ. अहिले ट्राफिक छ, ट्राफिक जाम पनि गरिदिनु सक्छ हामी प्रोसेसन निकालेर. त्यसै त अहिले के अरे तपाईँको जनतालाई इन्कन्भिनियन्ट भइरहेको छ, जोरबङ्गलादेखि दार्जिलिङ आउनु 3 घन्टा 2 घन्टा लाग्छ कि हामी ट्राफिक पनि रोकिदिन्छ, बाटोमै बसिदिन्छ. बस्नुको लागि यति बस्नु पर्दैन नि, जबसम्म पक्रिँदैन र त्यही प्रशासनलाई हामी त्यही रिक्वेस्ट गर्छ, ट्राफिक जाम पनि गरिदिन्छ हामी हो. त्यही छ अहिले त, त्यसै त मान्छे इन्कन्भिनियन्ट भइरहेको छ स्कुलहरूलाई हो हो, किनभने साह्रै ढिलो गर्दैछ. तर पनि अब मैले भने त्यति सेङ्सन अफ लहरू भन्दैछ. अस्ति उनीहरूले के अरे यो तपाईँको बेसिक नै आयो इन्डोर्स गर्नै 2-3 दिन लाग्यो हो, र कतिवटा निटिग्रिटिज उनीहरूले हामीलाई रिक्वेस्ट गरेर निटिग्रिटिज छ भनेर रिक्वेस्ट गरेको त्यो हामीलाई पनि याद छ, नोटिसहरू सब हुनु परेको छ. र अब त्यो भाइले आज भन्यो क्याजुअली, तपाईँले अघि क्वेसन गर्नुभयो क्याजुअली माफ माग्छ, द्याट इज त्यो हुँदैन क्या खास, एकदमै हुँदैन. र ऊ अपोलोजेटिक हुनु खोजेको चाहिँ अब प्रेसर भयो, इज ट्राइङ टु बी अपोलोजेटिक. अघि एकजनाले भन्दाखेरि त मैले हेर्दै थिएँ तपाईँहरू के अरे सानो नसोच्नु कि एक्ज्याक्टली के वर्ड भन्यो, तपाईँहरू लो फिल नगर्नु भनेको त्यो द्याट वर्ड आल्सो नट गुड क्या, ए भ्याल्यु लेस कि भ्याल्यु कम्ती भएको नसोच्नु भने अरे हो, भ्याल्यु कम्ती भएको नसोच्नु भनेर. अब त्यो वर्ड्स हेर्नु न उसको अझै पनि हि ह्याभ द्याट एटिट्युड क्या, भ्याल्यु लेस भएको के वाट के भनेको भ्याल्यु लेस भनेको, त्यो कुराहरू अलिकति नपस्ने क्या, त्यो हि हेज द्याट एटिट्युड क्या.